नेपाल क्रिकेट संघ क्यानले शनिबार मलेसियामा आयोजना हुने एसिसी महिला टी ट्वेन्टी च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न अन्तिम चरणको बन्द प्रशिक्षणका लागि उन्नाइस सदस्य नेपाली टोलीको नाम सार्वजनिक गर्यो जहाँबाट पन्ध्र खेलाड़ी च्याम्पियनशीपका लागि योग्य हुनेछन् र अन्तिम टोली घोषणा गर्न बाँकी छ पछिल्लो पटक सम्पन्न युगाण्डासँगको श्रृंखलापछि नेपाली महिला टोली च्याम्पियनशीपकै लागि व्यस्त रहँदा टोलीले मुख्यत फिटनेस र फिल्डिङमा वर्कआउट गरिरहेको छ मुख्य प्रशिक्षक जगत टमाटा पनि नेपाली टोली फिटनेस र फिल्डिङमा केन्द्रित रहेर च्याम्पियनसिपका लागि कडा मेहनत गरिरहेको बताउँछन् हाम्रो चाहिँ अलिक फिटनेसमा र फिल्डिङमा चाहिँ अलिकति हामीले चाहिँ केही स्टेप पछाडि थियौँ त्यसलाई कभर कभरअप गरिरहेछौँ स्किलमा पनि काम गरेछौँ गर्न चाहिँ सो पोजिटिभै छौँ अहिलेसम्म केटीले जुन जस्ट यत्रो मेहनत गरिरहेछ पाँच पाँच घन्टा हामी एभ्री डे मर्निङ एट टू वान टूसम्म जान्छौँ होइन सार्वजनिक टोलीमा एपिएफकी रेखा रावललाई प्रशिक्षणमा फर्काइएको छ यस्तै गण्डकी प्रदेशबाट क्रिकेट खेल्दै आएकी मनिषा उपाध्याय पहिलो पटक राष्ट्रिय टोलीको क्याम्पमा अटाएकी छिन् ईश्वरी विष्ट र ममता चौधरीलाई पनि प्रशिक्षणमा बोलाइएको छ केही साता अघि सिनियर टोलीबाट युगाण्डा विरुद्ध डेब्यू गरेकी हिरणमय रायो भने टोलीमा समावेश छैनन् मुख्य प्रशिक्षक टमाटाले हिरणमयलाई प्राविधिक कारणले टोलीमा नसमेटिएको बताएका छन् अब उसले कस्तो पर्फर्म गर्छ त्यहाँनिर आफ्नो ठाउँमा छ त्यो होइन स्पिनरको ठाउँमा यसमा हिरण्यको लागि मैले कुरा गर्दैछु हिरेन्य एउटा होइन एसियन क्रिकेट काउन्सिल को आयोजनामा हुन लागेको प्रतियोगिता जुन सत्रदेखि सम्म मलेसियामा हुँदैछ दस टोली सहभागी हुने प्रतियोगितामा आयोजक मलेसिया सहित नेपाल बहराइन, भुटान हङकङ कुवेत सिङ्गापुर ओमान कतार रहेका छन् खेलमा नेपाल समूह बिमा रहेको छ नेपाल सम्मिलित समूहमा बहराइन भुटान हङकङ र कुवेत रहेका छन् समूह चरणको प्रतिस्पर्धापछि दुवै समूहका शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन् फाइनलमा प्रवेश गरेका दुई टोली अक्टोबरमा आयोजना हुने महिला टी ट्वेन्टी विश्वकपमा छनौट हुनेछन् छनौट हुने टोली भारत पाकिस्तान श्रीलंका र आयोजक बंगलादेश जस्ता टोलीसँग एसिया कप खेल्नेछन्